आध्यात्मिकतातर्फ रुचि भए तापनि समाजप्रतिको दायित्व वहन गर्ने क्रममा समयाभावका कारण आत्मकल्याणको मार्गतर्फ उन्मुख हुन नसकेका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको हाम्रो समाजमा निकै ठुलो बाहुल्यता रहेको छ। तर गृहस्थमा रहेर होस् अथवा समाजप्रतिको उत्तरदायित्व निर्वाह गर्ने क्रममा होस्, जुनसुकै बेला जहाँ रहेर पनि भगवानको भक्ति गर्न सकिन्छ भन्ने आदरणीय स्वामी श्री हरिदासजीको वेदोक्त वचनामृतलाई आत्मसात गरेका समाजका विभिन्न क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्ने विद्वत वर्गहरूको चाहना अनुरूप 2070 साल फागुन 15 गते महाशिवरात्रि पर्वको पावन दिनमा आदरणीय स्वामीजीले विधिवत विद्वत समाज नेपालको गठन गरिदिनु भएको थियो। आज जगद्गुरु श्री कृपालुजी महाराजको कृपा एवं स्वामीजीको प्रेरणाले यस संस्थामा आबद्ध विद्वत वर्गहरूले आफ्नो कार्यभारलाई कुशलतापूर्वक सम्हाल्दै सत्सङ्गलाई पनि निरन्तरता दिइरहनु भएको छ। परिणामस्वरूप स्थापनाकालको यति छोटो अवधिमा नै यो संस्थाले मुलुकको 13 जिल्लाहरूमा आफ्नो शाखा विस्तार गरिसकेको छ। जगद्गुरु श्रीको चरण स्पर्शित पावन भूमि भक्ति मन्दिर श्यामा श्याम धाम थिमीमा यही फागुन महिनाको 24 गते महाशिवरात्रि पर्व एवं विद्वत समाज नेपालको द्वितीय वार्षिकोत्सव हरि गुरुको श्री चरणमा निष्काम भक्ति एवं अविरल सेवाको कामना गर्दै विविध कार्यक्रमहरूको आयोजना गरी एकसाथ मनाइयो। सोही अवसरमा डिभाइन युथ क्लब नेपालका भाइ बहिनीहरूले भगवान् श्री राम लक्ष्मण र सीताजी वनवास गमनको समयमा भगवान् श्री रामचन्द्रजीले शङ्कर भगवानको आराधना गर्नुभएको र त्यही आराधनाबाट भाव विभोर भएर भगवान् शङ्करजीले नृत्य गर्नुभएको भक्ति सम्बन्धी लीला प्रस्तुत गरेका थिए। महाशिव सदाशिव नमः शङ्करम् रमापति सियापति जयति रघुवरम् नमामेश गौरेश रामेश्वरम् हृदय पात्र पर पुण्य हस्ताक्षरम्
महाशिव सदाशिव नमः शंकरम नमः रघुवरम नमः शंकरम शिवधुनी बालेर यो वर्षको महाशिवरात्रि पर्वलाई समापन गरियो। यसै गरी श्री राधा माधव समिति नेपाल अन्तर्गत मुलुकका विभिन्न स्थानमा रहेका सत्सङ्ग केन्द्रहरूमा पनि महाशिवरात्रि पावन पर्व विभिन्न सत्सङ्गमूलक कार्यक्रमहरूको आयोजना गरी मनाइयो। Thank you.
आदरणीय स्वामी श्री हरिदास जी द्वारा गठित डिभाइन युथ क्लब नेपालले विगत केही वर्षदेखि महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरमा स्वयंसेवकको रूपमा सेवा गर्दै आइरहेको छ। यो वर्ष पनि उक्त संस्थामा आबद्ध युवाहरूले सनातन धर्मावलम्बीहरूको महान पर्व महाशिवरात्रिको पावन दिनमा देश विदेशबाट आएका श्रद्धालुजनहरूलाई भगवान श्री पशुपतिनाथको दर्शन गर्न सहज होस् भन्ने उद्देश्यले बिहानको 3 बजेदेखि बेलुका दर्शनार्थीहरूको चाप रहेसम्म पशुपति मन्दिर परिसरमा स्वयंसेवकको रूपमा सेवा गरे। गत फागुन 22 गते महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा डिभाइन युथ क्लब बिर्तामोडले अर्जुनधारा जलेश्वर धाम मन्दिर एवं मन्दिर परिसर सरसफाई गर्यो। यसै गरी गत फागुन 22 गते डिभाइन युथ क्लब क्षेत्रीय कार्यालय पोखराले महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा सिद्ध परोपकार वैदिक गुरुकुल आश्रम ढुङ्गेसाङ्गु पोखरा 15 निःशुल्क दन्त शिविरको आयोजना गरेको थियो।
आज हामीलाई हामीका भाइ बहिनीहरूलाई सहयोग गर्नुभएको छ। हामी यो संस्थाको तर्फबाट हामी आभारी छौँ। हाम्रो भाइ बहिनीहरूले चाहिँ यो डेन्टल सेवा उपलब्ध गराइदिनु भएको छ यहाँ सबैले, र म डिभाइन क्लबका समितिका साथीहरू र सत्सङ्गी बहिनी भाइ बहिनीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। आदरणीय स्वामी श्री हरिदासजीको प्रेरणाबाट जगद्गुरु श्री कृपालुजी महाराजको स्मृतिमा बन्न लागेको कृपालु उद्यानको निर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत पवित्र पाशुपत क्षेत्रलाई हराभरा एवं सुन्दर बनाउने आदरणीय स्वामीजीको सपनालाई मूर्त रूप दिन विद्वत समाज नेपाल हर प्रकारले प्रयत्नशील छ। गत फागुन 22 गते नेपालका माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलज्यूले आराध्य देव पशुपतिनाथको बनकाली क्षेत्रमा निर्माणाधीन उक्त ऐतिहासिक कृपालु उद्यानको अवलोकन भ्रमण गर्नुभयो। महाशिवरात्रि पावन पर्वको पूर्व सन्ध्यामा निर्माणाधीन कृपालु उद्यानमा श्री राधा माधव समिति नेपाल श्यामा श्यामधाम थिमीद्वारा आयोजित सेवा तथा सत्सङ्ग कार्यक्रममा साधकहरू उत्साहपूर्वक सहभागी भएका थिए। आदरणीय स्वामी श्री हरिदासजीले 2069 साल फागुन 9 गतेदेखि 18 गतेसम्म काठमाडौँको दरबार मार्गस्थित होटल अन्नपूर्णमा ज्ञान विज्ञान एवं ध्यान विषयक प्रवचन धारावाहिक रूपमा वितरण गर्नुभएको थियो। उक्त सारगर्भित प्रवचन निरन्तर श्रवण गरी लाभान्वित भएका तत्व जिज्ञासु जनहरूको सत्सङ्गप्रतिको रुचिलाई ध्यानमा राख्दै आदरणीय स्वामीजीले काठमाडौँको हात्तीसारमा डिभाइन क्लब नेपाल नामक सत्सङ्ग केन्द्रको शुभारम्भ गर्नुका साथै फागुन 19 गते त्यसको विधिवत समुद्घाटन समेत गरिदिनुभयो। श्री राधा माधव समिति नेपाल अन्तर्गत रहेको यो संस्थामा आबद्ध साधकहरूले हरि गुरु सेवालाई नै आफ्नो जीवनको लक्ष्य ठान्दै आज पर्यन्त सत्सङ्गलाई निरन्तरता दिइरहेका छन्। प्रातः स्मरणीय गुरुदेव जगद्गुरु श्री कृपालुजी महाराज एवं आफूहरूलाई भगवत क्षेत्रमा अगाडि बढ्न
हमेशा प्रेरित गरिरहनु हुने आदरणीय स्वामीजी एवं आदरणीय संगीता दिदीप्रति आभारी बन्दै यो वर्ष पनि फागुन 19 गतेदेखि 22 गतेसम्म डिभाइन क्लब हात्तीसारले विविध कार्यक्रमहरूको आयोजना गरी आफ्नो संस्थाको तेस्रो वार्षिक उत्सव बडो उत्साहपूर्वक मनायो। डिभाइन क्लब हात्तीसार काठमाडौँको तेस्रो वार्षिक उत्सवको अवसरमा आफूलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेकोमा प्रफुल्लित हुनुभएका त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर प्रेम नारायण अर्यालले संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो मन्तव्य यसरी व्यक्त गर्नुभयो। मलाई आज अद्भुत आनन्द एउटा आत्मानुभूति भएको छ, एउटा भाव विभोर पनि भएको छु। मानिसको मनमा जस्तो सुकै पापीको दुष्टको मनमा पनि सत्य लुकेर बसेको हुन्छ, त्यो सत्यलाई बाहिर ल्याउने यस्ता आध्यात्मिक संस्थाहरूलाई गुरुहरूको प्रति फेरि मेरो नमन गर्दछु। किनभने यो चिन्तन परम्परा हाम्रो शिक्षाको जगतमा ल्याउन जरुरी भएको छ। नलेज छिटो आउँदो रहेछ, एटिच्युड अभिवृत्ति भावना ध्यानको विकास त धेरै हुन् पछि पो हुँदो रहेछ। आज मलाई यो डिभाइन क्लबको तेस्रो वर्ष कुरा गरी चौथो लाग्ने अवस्थामा यहाँहरूले प्रमुख आतिथ्यताको जुन चाहिँ नि गहन जिम्मेवारी दिनुभयो, यो गुरु महाराजको आशीर्वादको रूपमा मैले स्वीकार गरेँ। आफ्नो संस्थाको वार्षिक उत्सवको अवसर पारेर डिभाइन क्लब हात्तीसार काठमाडौँले डिभाइन युथ क्लब नेपालको सहयोगमा रक्तदान कार्यक्रम सम्पन्न गर्यो। साथै अतुल स्मृति गुरुकुलका विद्यार्थीहरूलाई स्कुलको पोसाक पनि वितरण गरेको थियो। सोही अवसरमा अतुल स्मृति गुरुकुलका विद्यार्थी भाइ बहिनीहरूले सुमधुर सङ्गीत प्रस्तुत गरेका थिए। यसै गरी गत फागुन 23 गते डिभाइन युथ क्लब नेपालका सदस्यहरूले ललितपुर जिल्लाको चोभार स्थित वत्सला देवी मन्दिर सरसफाइ गरे।
पश्चात नजिकैको मनोरम स्थानमा केही बेर ध्यान साधनाको अभ्यास गर्नुका साथै मनोरञ्जनात्मक कार्यक्रमको पनि आयोजना गरे।